हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी सिम्पल इन्ट्रेस्ट पढ्छौँ है। सिम्पल इन्ट्रेस्टको पहिला ब्याकग्राउन्डको कुरा गरौँ अनि त्यस पछाडि हामी यसको एक्सरसाइज सल्भ गर्छौँ है त। सुरुमा सिम्पल इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा बुझौँ। सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसलाई नेपालीमा नै भनौँ। पहिला सिम्पल भनेको सरल र यो भनेको ब्याज। तपाईहरुले सुनिराख्नु भएको होला, जेनरली बैंकले यति ब्याज दिन्छ रे भन्ने सुन्नु भएको छ। बैंकले ब्याज दिन्छ रे भनेर सुन्नु भएको छ। हो, बैंकले ब्याज दिन्छ है। त्यो ब्याज कहिले दिन्छ? हुन त त्यसले कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ। अहिले त्यतातिर नजाउँ। जस ब्याज कहिले पाइन्छ अथवा इन्ट्रेस्ट कहिले पाइन्छ, इन्ट्रेस्ट भनेको ब्याज हो, यो कहिले पाइन्छ भन्ने कुरा सुनौ। कहिले पनि हामीले कुनै पनि अमाउन्ट कसैबाट ल्याएको छौँ, यो ल्याएको केस है, कसैकोबाट ल्याएको छौँ। मानिलिउँ हामीले 5000 ल्यायौँ रे भने हामीले अरूको पैसा चलाए बापत उसलाई पैसा अलिकति एक्स्ट्रा पे गर्नुपर्छ के, अलिकति एक्स्ट्रा दिनुपर्छ। तिम्रो पैसा मैले यति बेर चलाएँ, ल त्यसको बाद तिमीले चाहिँ यति राख भनेर हामीले दिनुपर्छ। त्यसलाई नै ब्याज भनिन्छ। जस्तै मैले साथीकोबाट 5000 रुपियाँ ल्याएँ, 1 वर्ष चलाएँ, 1 वर्ष चलाउनको लागि ल्याएँ। साथीले के भन्यो, तैँले मेरो पैसा 5000 लगेको छस्, तैँले यसको लागि पैसा तिर्नुपर्छ, हेर ब्याज तिर्नुपर्छ, मलाई 5% ब्याज दिनुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि यो 5000 को 5% तैँले मलाई एक्स्ट्रा पे गर्नुपर्छ, तैँले मेरो पैसा चलाए बापत भनेर मलाई साथीले भनेको हो के हो। यो चाहिँ हाम्रो के भयो, यसलाई हामीले रेट अफ इन्ट्रेस्ट भनेर भन्छौँ। दर, ब्याज दर भन्छ, ब्याज दर है। अनि यो चाहिँ हाम्रो कति भयो, समय अवधि। कति समयको लागि लियो, त्यो चाहिँ समय अवधि भयो है। ल, यो चाहिँ हाम्रो टाइम भयो। त्यस पछाडि यो भनेको चाहिँ के भयो, यो भनेको चाहिँ साउ भन्छ। सावा, साउ जे भने पनि भयो हैन, सावा भनेर बुझ्नुहुन्छ होला। यो भनेको प्रिन्सिपल हुन्छ है। मैले साथीबाट जति पैसा टोटल ल्याएको हो, त्यो ल्याएको अमाउन्टलाई चाहिँ के भनिन्छ, ल्याएको अमाउन्टलाई चाहिँ सावा अथवा प्रिन्सिपल भनेर भनिन्छ। र मैले जति टाइमको लागि ल्याएँ नि, जति वर्षको अथवा जति महिनाको लागि ल्याएँ नि, त्यो भनेको चाहिँ त्यसको टाइम हुन्छ, टाइम इन्टरभल है। अनि त्यस पछाडि अब मैले त्यो ल्याए बापत त तिर्नु पर्यो, कति पर्सेन्ट एक्स्ट्रा तिर्नु पर्यो त, 1 वर्षको हिसाबमा हुन्छ है। फेरि यो चाहिँ 1 वर्षको हिसाबमा, 1 वर्षमा मैले कति एक्स्ट्रा तिर्नु पर्यो भनेको चाहिँ रेट हुन्छ। 2 वर्ष भयो भने त्यो रेट त्यही नै हुन्छ। पैसा चाहिँ अब त्यहाँनिर क्यालकुलेसन हुन्छ, त्यो क्यालकुलेसन अनुसार हामीले 2 वर्षमा कति ब्याज तिर्नुपर्ने भन्ने कुराहरू हुन्छ। ल, नर्मल्ली भन्नु पर्दाखेरि सिम्पल इन्ट्रेस्ट भनेको के रहेछ, कसैको पैसा चलाए बापत तिरिने एक्स्ट्रा पैसालाई हामीले, एडिसनल चार्जलाई हामीले के भनिने रहेछ, इन्ट्रेस्ट अथवा ब्याज भनेर भनिने रहेछ। ल, जस्तै एक्जाम्पल हेर्नुहोस्, एकदम सजिलो, एकदमै सजिलो सानो फर्मुला छ एउटा, त्यति लगाए पुग्छ। तपाईँहरूको बुकमा चाहिँ युनिटरी मेथडबाट दिइरहेछ। यति धेरै दुःख नगरिकन एकदम सजिलो वेमा हामी सल्भ गर्छौँ। सिम्पल इन्ट्रेस्ट भनेको P टाइम्स T टाइम्स R अपन 100। यो फर्मुला अब लेखेर भित्तामा टाल्दा हुन्छ, यो फर्मुला हो है। प्रिन्सिपल P भनेको प्रिन्सिपल, T भनेको टाइम पिरियड, R भनेको रेट अफ इन्ट्रेस्ट, यो सधैँ पर्सेन्टेजमा हुन्छ है। र यो पर्सेन्टेज के को हुन्छ, रेट अफ इन्ट्रेस्ट सधैँ प्रिन्सिपलको हुन्छ। अनि I भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट नै हुन्छ है। ल, अब हामी यसको एक्सरसाइज सल्भ गर्छौँ। एकदम सजिलो छ, एकछिनमा सकिन्छ है। ल, एक्सरसाइजको क्वेसन नम्बर 1 हेर्नुहोस्। क्वेसन नम्बर 1 को ए, यहाँ के भनेको छ, हाउ मच इज द इन्ट्रेस्ट of ₹600 in 1 year at the rate of 4% per year। ल, यहाँनिर तपाईहरुलाई म पहिला क्वेसन चिन्ह सिकाउँछु है।
यसरी इयर भनेर दिएको छ भने त्यसको अगाडिको क्वान्टिटी भनेको सधैँ के हुन्छ? टाइम हुन्छ। र कहिल्यै पनि यसरी पर्सेन्टमा दिएको छ अनि यहाँ पर इयर अथवा पर एनम यस्तो भनेको छ भने यो भनेको सधैँ रेट हुन्छ। र इन्ट्रेस्ट सोद्धाखेरि दिएको रुपिज इन्ट्रेस्ट सोधेको छ र हामीलाई रुपिजमा दिएको छ भने यो सधैँ प्रिन्सिपल हुन्छ। र अब इन्ट्रेस्ट नै दिएको छ भने चाहिँ त्यहाँनिर द इन्ट्रेस्ट फर दि यति इज रुपिज भनेर इन्ट्रेस्ट नै दिएको हुन्छ, त्यो डाइरेक्ट बुझिन्छ, इन्ट्रेस्ट र प्रिन्सिपल बुझिहालिन्छ। जे होस्, अरू कुराहरू चाहिँ इयर दिएको भनेको टाइम हुन्छ र पर्सेन्ट दिएको रेट हुन्छ। अब यहाँनिर पहिला सुरुमा गिभन कुराहरूलाई लिस्ट गर्ने। हियर के छ? प्रिन्सिपल। प्रिन्सिपल पी भनेको कति दिएको छ? रुपिज 600। अनि रेट अफ इन्ट्रेस्ट कति दिएको छ? रेट अफ इन्ट्रेस्ट ब्याज दर कति दिएको छ? 4% पर इयर। अनि टाइम कति वर्षको लागि लगेको हो? टाइम टी इज इक्वल्स टु 1 इयर। देन हामीलाई के थाहा छ त? वी नो, हामीलाई के थाहा छ त? सिम्पल इन्ट्रेस्ट भनेको हामीलाई त्यही सोधेको छ नि त क्वेसनले, हाउ मच इज इन्ट्रेस्ट भनेको छ नि त। सिम्पल इन्ट्रेस्ट भनेको पी टाइम्स टी टाइम्स आर अपन 100 हुन्छ। यो भनेको कति भयो? 600 टाइम्स 4 टाइम्स 1 अपन 100। दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 24 सकियो। 24 रुपिज चाहिँ तिर्नुपर्ने रहेछ। देयरफोर सिम्पल इन्ट्रेस्ट इक्वल्स टु रुपिज यति नै हो है। ल नेक्स्ट क्वेसन यस्तै हो क्या, सबै सजिलो हुन्छ। ल अब क्याल्कुलेट, यहाँ बीमा पनि त्यही भनेको छ, क्याल्कुलेट द इन्ट्रेस्ट अफ रुपिज 1500 इन 1 इयर एट द रेट अफ इन्ट्रेस्ट 12% पर इयर। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ? हामीलाई क्याल्कुलेट इन्ट्रेस्ट भन्छ, इन्ट्रेस्ट सोधिरहेको छ अफ के को? 1500 को भन्छ। यो हाम्रो प्रिन्सिपल रहेछ। प्रिन्सिपल पी भनेको कति दिएको छ? 1500। टाइम टी भनेको 1 इयर र रेट अफ इन्ट्रेस्ट भनेको 12% पर इयर है। त्यसो हो भनेदेखि देन हामीलाई के थाहा छ त? वी नो सिम्पल इन्ट्रेस्ट, एसआई भनेको सिम्पल इन्ट्रेस्ट है। सिम्पल इन्ट्रेस्ट भनेको पी टाइम्स टी टाइम्स आर अपन 100 हुन्छ। यो भनेको के भयो? प्रिन्सिपल 1500 इन्टु टी भनेको 1 र आर भनेको 12/100। अब 15 इन्टु 12 भनेको कति हो? 1800 हो। 1800 जस्तो लाग्छ है मलाई चाहिँ। 180 चाहिँ रहेछ। ल रुपिज 180 चाहिँ हाम्रो ब्याज रहेछ। ल है, यहाँनिर तपाईँहरूले फेरि लेख्दाखेरि हेर्नुहोस् है, ख्याल गर्नुहोस्। मैले यहाँनिर रेट लेख्दा 12 मात्र लेखेको छु, पर्सेन्टेज लेखेको छैन। पर्सेन्टेज लेख्नु पर्दैन, 12 मात्र लेख्ने। र यहाँनिर 1 लेखेको छु है, यही मात्र लेख्ने, इयर लेख्नु पर्दैन। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर सी। Swastika deposited rupees 2000 in a bank at the rate of 12% per year. How much interest did she get in 1 year? एक वर्षमा कति पाउँछ भनेर सोधेको छ है, 1 year। अब यो के हुने भयो त? स्वस्तिका डिपोजिटेड कति? रुपिज 80 इन अ बैंक भनेपछि प्रिन्सिपल के रहेछ? प्रिन्सिपल भनेको प्रिन्सिपल पी है। प्रिन्सिपल पी भनेको रुपिज 2000 अनि रेट कति छ? रेट अफ इन्ट्रेस्ट
12% र टाइम 1 year। अब हामीलाई चाहिएको त सिम्पल इन्ट्रेस्ट हो। वी नो सिम्पल इन्ट्रेस्ट भनेको सधैँ के हुन्छ? सिम्पल इन्ट्रेस्ट भनेको P टाइम्स T टाइम्स R अपन 100। यो भनेको कति आयो? P को भ्यालु 2000 इन्टु 1 टाइम्स यो गयो यो गयो। अब 20 इन्टु त्यो भनेको 240। 240 चाहिँ हाम्रो एन्सर भयो, रुपिस 240। यो चाहिँ हाम्रो ब्याज रहेछ। ल नेक्स्ट क्वेसन के छ? मिसेस बोहरा borrowed rupees 100 from a bank at the rate of 15% per year. How much interest did she pay in 1 year? ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ? मिसेस बोहरा बरोड यति फ्रम अ बैंक एट द रेट अफ यति पर इयर। हाउ मच इन्ट्रेस्ट नै सोधेको छ है। हामीलाई प्रिन्सिपल के दिएको छ? प्रिन्सिपल पी भनेको 2500 रुपिस 2500। 2500 चाहिँ हाम्रो के भयो? प्रिन्सिपल भयो। रेट कति दिएको छ? रेट आर भनेको 15% दिएको छ। टाइम कति दिएको छ? टाइम टी इज इक्वल्स टु 1 इयर, 1 वर्ष भनेदेखि सिम्पल इन्ट्रेस्ट भनेको के हुन्छ? सिम्पल इन्ट्रेस्ट भनेको P टाइम्स T टाइम्स R अपन 100 हुन्छ। अब P को भ्यालु कति? रुपिस 2500, T को भ्यालु 1 र 1500। अब 25 टाइम्स 15 भने कति हुन्छ? 5 5 5 दुना 10 2 12 0 25 भनेको कति आयो? 375 रुपिस 375। ल नेक्स्ट क्वेसन के छ? क्वेसन नम्बर 2 को ए मा हामीलाई के भनेको छ? फाइन्ड द इन्ट्रेस्ट अफ रुपिस 100 in 4 year at the rate of 7% per year। यहाँनिर के सोधेको छ हामीलाई चाहिँ इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने। प्रिन्सिपल कति दिएको छ? प्रिन्सिपल P भनेको दिएको छ 100 अनि टाइम T भनेको 4 वर्ष र रेट R भनेको 7%। त्यसो हो भनेदेखि देन अब हामीलाई के चाहियो त? हामीलाई चाहिएको भनेको यहाँनिर इन्ट्रेस्ट हो। सिम्पल इन्ट्रेस्ट भनेको P टाइम्स T टाइम्स R अपन 100 हुन्छ। यो भनेको 100 इन्टु 4 इन्टु 7 बाई 100 भनेको कति आयो? 7 चौको 28 रुपैयाँ चाहिँ हाम्रो ब्याज हुने रहेछ। ल नेक्स्ट क्वेसन नम्बर B। हाउ मच इन्ट्रेस्ट हाउ मच इज द इन्ट्रेस्ट है? इन्ट्रेस्ट अफ रुपिस is in 6 year at the rate of 11% per year। के भनेको छ हामीलाई यहाँनिर? यतिको 6 वर्षमा रेट अफ इन्ट्रेस्ट यतिको आधारमा कति रुपैयाँ हुन्छ ब्याज भनेर भनेको छ। प्रिन्सिपल P भनेको कति दिएको छ?
100 अनि अर्को के छ टाइम टी भनेको दिएको छ 6 इयर्स र अर्को के दिएको छ रेट आर भनेको दिएको छ 11%। त्यसो हो भनेदेखि अब हामीलाई चाहिएको के हो हामीलाई चाहिएको सिम्पल इन्ट्रेस्ट हो यो भनेको P टाइम्स T टाइम्स R अपन 100 यो भनेको 100 × 6 × 11/100 भनेको 66 रुपिस 66 चाहिँ हाम्रो एन्सर भयो। ल नेक्स्ट क्वेसन के छ यहाँनिर सी नम्बर विष्णु borrowed ₹100 from Swastika at the rate of 13% per year. How much interest did he pay in 7 वर्षमा उसले कति ब्याज तिर्नु पर्यो भनेर सोधेको छ है। यहाँनिर प्रिन्सिपल दिएको छ प्रिन्सिपल P कति दिएको छ ₹100 अनि त्यसै गरी रेट अफ इन्ट्रेस्ट कति छ 13%। टाइम कति छ 7 इयर्स हो यस्तो हो भनेदेखि हामीलाई के थाहा छ त सिम्पल इन्ट्रेस्ट भनेको P टाइम्स T टाइम्स R अपन 100 हुन्छ यो भनेको 100 × 13 × 7/100 13 टाइम्स 7 भने कति हुन्छ 13 टाइम्स 7 भनेको 79 हुन्छ ल 79 है। अनि यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। हैन 79 हुँदैन होला 89 पो हुन्छ कि जस्तो लाग्छ 13 टाइम्स 7 91 है ₹91। द नेक्स्ट क्वेसन के भनेको छ मिस्टर बोहरा lend ₹100 to Mrs. lend रुपिस भनेको दिएको मिसेस खत्री at the rate of 10% per year. How much interest did Mrs. Khatri पे इन 10 years? त्यही हो इन्ट्रेस्टकै कुरा हो इन्ट्रेस्ट नै सोधेको छ सबै अगाडिको जस्तै हो। प्रिन्सिपल P = 100 टाइम T = 10 year र रेट R = 10%। अब हामीलाई चाहिएको त सिम्पल इन्ट्रेस्ट हो सिम्पल इन्ट्रेस्ट भनेको त P टाइम्स T टाइम्स R अपन 100 हुन्छ यो भनेको के भयो त 100 टाइम्स 10 टाइम्स 10 अपन 100 यो भनेको के भयो 100 नै भयो ₹100। हाम्रो एन्सर कति रहेछ ₹100 रहेछ। र यो सँगसँगै हाम्रो यो सेसन पनि आइसकिन्छ र हाम्रो यो च्याप्टर युनिटरी मेथड एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने एउटा च्याप्टर यो पनि आइसकियो है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योभन्दा नेक्स्ट च्याप्टर रेसियोतिर जानेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।